नमस्कार दर्शक वृन्द, साथै मेरा प्यारा सब्सक्राइबरहरू जसले मेरो भिडियोलाई हेरिरहनु भएको छ या मेरो भिडियोलाई पर्खिरहनु भएको थियो भने आज फेरि तपाईँहरूलाई एउटा नयाँ नौलो भिडियो लिएर आएको छु। आशा गर्दछु कि पुनः भिडियो हेर्नुहुन्छ होला। मेरो नाम रोजा ठकुरी, तपाईँको यस च्यानलको होस्ट, अनि आज म क्रिसेन्थेमम या अथवा गोदावरीको स्प्रेसलाई लिएर एउटा स्प्रेस अथवा पम्पम पनि नभने स्प्रेसलाई लिएर एउटा नयाँ भिडियो लिएर आएको छु। आशा गर्दछु अन्तसम्म हेरिदिनुहुन्छ होला भनेर। र यसपालिको मेरो स्प्रेसको हालत यस्तो छ भन्दा पनि ग्रोथ यस्तो छ, एकदमै रमाइलो, एकदमै जटिल कम्प्याक्ट ग्रोथ भएर तपाईँले देख्नुभएको छ, एकदमै बुसी ग्रोथ छ। र यीमध्येमा सबै नै स्प्रेज रहेको छ, कसै कसै चाहिँ मल्टिएट रहेको छ। र आज पनि स्प्रेज भन्दा नि म प्रपरली तपाईँलाई भन्नुपर्दाखेरि मल्टिहेडलाई कसरी फुलाउने, अनि स्पेसली लास्ट इयर जुन चाहिँ हामीले फुलाएको थियौँ एनिमोन भेराइटिज ठुल्ठुलो मजाले एक एकवटा बनाएर फुलाएको थियौँ, त्यसलाई कसरी फुलाउनु पर्ने, के कस्तो प्रकारले स्टिक लाउनु पर्ने, त्यो बारे म हजुरहरूलाई जानकारी दिन गइरहेको छु। एन्ड आउनुहोस् केही टाइम वेस्ट नगरी यस भिडियोतर्फ लागौँ। ओके, र तपाईँले यहाँ देख्नु भइसकेको छ, मैले देख्नु भइरहेको छ, यहाँ मैले मलिबाँस, सुक्खा मलिबाँस लिएर आएको छु। र यो सुक्खा मलिबाँसलाई पहिला हामी काट्ने हो, अनि यसलाई फुटाएर यसको पहिला हामी खुट्टी बनाउँछौँ। ओके, पहिला खुट्टी बनाउनु हो। ठुल्ठुलो पनि नबनाउने खुट्टी पम्पमा, त्यसलाई त्यो जाइन्ट जस्तो एकदमै ठुलो सपोर्ट, ज्यादा सपोर्ट चाहिँदैन, त्यसले गर्दा ठुल्ठुलो पनि नबनाउने, एकदम ठिक ठिकैको बनाउने। सो यसलाई बाँसलाई चिरेर हामी खुट्टी बनाउँछौँ। एकदम झाडुको सुन्दर जस्तै बनाउने, पत्ला पत्ला छ, मोटो बनाउने काम छ, पत्ला पत्ला बनाउने। अझै मलाई त बम्पक ठुलो भयो जस्तो छ। सो यो प्लान्टलाई चाहिँ मैले मल्टिएट बनाउनु पर्ने छ, एन्ड पहिला यसलाई म फर्मेसन दिन्छु। हेरौँ, मैले बनाएको स्टिकको लेन्थले भ्याउँछु ल्याउने रहेछ। सो पहिला यसलाई चाहिँ हामी फर्मेसन दिन्छौँ, अनि फर्मेसन दिएपछि यसको कोपीलाई बनाउँदैछु। ओके, सो फर्स्ट लेट्स स्टार्ट। त्यो पहिला यसलाई हामी खोल्नुपर्छ, यो पुरानो जुन चाहिँ लट्ठी छ यसलाई खोल्नुपर्छ। ओके, त्यसो यसलाई पहिला खोल्ने काम गरौँ, यसको पुरानो जुन चाहिँ छ यसलाई खोल्ने काम गरौँ। त सो देन लेट्स स्टार्ट। यसरी झरिरहेको छ नि यी। ओके, सो पहिलाबाट बिचमा हामी फर्स्ट प्लान एउटा बिचबाट दिन्छ, सारा बिचमा गर्नु हुँदैन। फेरि ओके, सो स्टार्ट। ओके, सो यो जुन जुन एक एकवटा स्टेम छ नि, अब यो एउटा यो मेन स्टेम भयो, यो एउटा मेन स्टेम भयो, यो मेन स्टेम भयो, यो मेन स्टेमलाई हर एक स्टेमलाई हामी के गर्छौँ, अब यसलाई यसरी एक एकवटा सपोर्ट, ब्याम्बो सपोर्ट दिएर या खुट्टी दिएर हामी यसलाई बाँध्छौँ र यसलाई स्ट्रेट बनाउँछौँ। त्यहाँबाट तपाईँले यसको फर्मेसन देख्नु, तपाईँ फर्मेसन अघि कस्तो अब कस्तो हुन्छ तपाईँले देख्न सक्नुहुन्छ। ओके, सो एक एकवटा भन्दै त गर्नु सक्दैन किनभने लामो हुन्छ, प्रोसेस लामो छ, एउटाले आधा घन्टा लगिदिन्छ। सो तपाईँले तपाईँलाई म फास्ट फरवर्ड गरेर त्यो देखाउनु, प्रोसेस देखाउनुहोस्। ओके,
आधा सेटमा है अझै पनि बनाउनु छ हेर्दै जानु होला सेट निकाल्दै जान्छु बिस्तारै ओके ओके सो मेरो यो मैले एकदम तपाईँ देख्न सक्नुहुन्छ एकदम स्टडी एकदम स्ट्रङ भइसकेको छ अनि यो मेरो कम्प्लिट भइसकेको छ ओके बट काम अहिले नै अफ भएको छैन नाउ इट्स भेरी इम्पोर्टेन्ट कि तपाईँले कुन चाहिँ ब्रान्चेस र कुन चाहिँ बट सेलेक्ट गर्नुहुन्छ किनकि मैले अघि नै भने यो मल्टी हेड हो इट्स नट अ स्प्रे नट अ पम्पम सो यसलाई तपाईँले के गर्नुहुन्छ एउटा स्टेममा एउटै कोपिला राख्नुपर्छ र एउटै स्टेममा एउटा कोपिला छान्दाखेरि चाहिँ इट्स भेरी इम्पोर्टेन्ट तपाईँले कुन कुन छान्नुहुन्छ ओके सो फर्स्ट अफ अल अब यहाँबाट हेर्दैछौँ यो एउटा लाइन हेर्नुहोस् होइन नर्मली अब अलिकति पनि तलमाथि छँदैछ यसमा सो यसलाई तपाईँको मेन चाहिँ के रहन्छ भनेपछि तपाईँले चाहिँ कसरी चाहिँ यसलाई चाहिँ एउटै लाइनमा ल्याउनुहुन्छ या एउटै प्रकारले सर्कल अब यहाँ देख्नुहुनेछ यहाँनिर टक्कै मुनिबाट यस्तो रेन्ज डल्लो बनाएर ल्याएको छु मैले होइन मुनिको एउटा हाइट छ त्यहाँबाट बिचमा आएर उठेको छ सो त्यही प्रकारले राख्नुपर्छ अब हेर्नुहोस् है यहाँनिर हेर्नु पर्दाखेरि अब यहाँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर थुप्रै छ अब यो तपाईँले यो निकालिदिनु भने कस्तो हुन्छ हेर्नुहोस् यो मात्र एउटा अलग्गै अक्लो आइरहेछ अब योसँग यो अक्लो म्याच गरिरहेछ होइन सो यहाँ पनि छ एउटा सो यसलाई पहिला तपाईँले के गर्नुहोस् यसको साइडको बर्डहरू जुन चाहिँ छ यो साइडको बर्ड निकालिदिनुहोस् एक एकवटा मात्र राख्नुहोस् फर्स्ट काम चाहिँ एक एकवटा मात्र होइन सो यो काम चाहिँ हामीले गरिहालौँ पहिला यसो है झिकेर कोपिलाहरू झिकेर एक एकवटा मात्र राख्ने काम गर्नु कोपिला है त तर कोपिला राख्दा यसो याद गर्नुपर्छ किनभने कुन चाहिँ अग्लो छ कुन चाहिँ उँचो छ त्यो याद गरेर राख्नुपर्छ जस्तै यहाँ चाहिँ अब यो साइडकोलाई म निकालिदिन्छु होइन यो साइडकोलाई निकाल्दा भने यो एउटा एक्लो बनियो यो एक्लो बनिसकेपछि चाहिँ यसको राम्रो उयो दिन्छ नि त यसले के भन्छ यसको जुन चाहिँ फ्लावरको साइज हुन्छ त्यो फ्लावरको साइज एकदमै राम्रो बढेर आउँछ ओके यो पत्ता पनि झिक्दिउँ बिखान लागिरहेको छ यसमा पनि लागिरहेको छ यसलाई झिक्दिहाल्नु सो यो इस यसलाई यसरी निकाल्नु पऱ्यो यसलाई निकाल्नु पऱ्यो यसलाई निकाल्नु पऱ्यो सो मैले तपाईँले देख्न सक्नुहुन्छ एउटा स्टेममा अब मैले के गर्दैछु एक एकवटा मात्रै राखिँदैछु ओके त्यसरी नै सबैमा नै त्यसै गर्नुपर्छ तपाईँले ओके यसलाई सबैलाई नै त्यसै गरेर तपाईँले बनाउनु पर्छ अब यसमा नै सेलेक्सन हुन्छ तर सेलेक्सन चाहिँ अहिले नै गर्नु हुँदैन तपाईँले यसमा पनि अझै सेलेक्सन भएर जान्छ ओके सो यसमा पनि अझै सेलेक्सन बाँकी नै छ अब यहाँ हेर्नुहोस् न यो तिनवटा बरकै छ तिनवटा यो सबभन्दा अग्लो छ यो बिचको मेड खास बिचको पोर्सनको बर्ड चाहिँ यो तर यो अलिक अग्लो छ यिनीहरूसँग यो म्याच गर्छ भने चाहिँ म यसलाई के गरिदिन्छु यो बिचकोलाई नराखेर साइडकोलाई नै म साइड बर्डलाई नै राख्छु ओके सो अब यसरी बिस्तारै बिस्तारै उठाउँदै जानुहोस् ओके अब यहाँ हेर्नुहोस् है तिनवटा मैले यहाँनिर गल्ती गरिहालेँ त देखाउनु हुँदो रहेछ ओके मेरो पनि दुइटा छ यो ठिक छैन यो बर्ड ठिक छैन यसलाई म निकाल्छु यो ठिक छैन निकाल्दैछु यसलाई ठिक छैन यो निकाल्दैछु यो पनि ठिक छैन निकाल्दैछु यो पत्तामा फङ्गल इन्फेक्सन छ निकाल्दैछु निकाल्दैछु फङ्गल इन्फेक्सन छ कि निकाल्नु होस् फङ्गल इन्फेक्सन भयो कि तपाईँले निकाल्नु होस् यस निकाल्नुहोस् निकालिदिनुहोस्
बोर्ड यो ठीक छ अलि पनि अग्लो छ यसले नै राख्नु पर्यो यो मिड बोर्ड पनि निकाल दिन्छु ओके सो त्यसरी नै यहाँ ठीक छ यहाँ हेर्नुस् है यहाँ हेर्नुस् यो अग्लो छ यो अचानक एकदमै अरे अरे यो एकदमै अग्लो छ ओके सो यहाँनिर तपाईँले साइडमा हेर्नु भने यहाँबाट कोपी लाँदैछ ओके सो यसलाई के गर्ने सिफ डिस्कलाई म्याच दिनुहोस् यो नै तपाईँको पछि गएर यसले नि स्ट्रङ भनिहाल्छ यसबाट बनायो भने भइहाल्छ ओके सो यो भयो यसलाई हौ त्यसो गरेर यसरी सेलेक्सन गर्दा चाहिँ एकदमै याद गरेर कुन चाहिँ राख्नुपर्ने त्यो चाहिँ सेलेक्सनमा चाहिँ एकदम ध्यान दिनुपर्छ ओके अब अझै एउटा काम छ यसको तर यो चाहिँ अहिले नै हुँदैन यसको जब रङ फुट्नु थाल्छ रङ फुटेपछि फेरि यहाँबाट नि ब्रान्चेस सेलेक्सन हुन्छ अब अहिले यो रफ सेलेक्सन भयो यसमा रफ सेलेक्सन छ रफ सेलेक्सन भएर यसमा अहिले चाहिँ हामी बोर्ड मिलाउने मात्रै काम गरौँ एक एकवटा कोपीलाई मात्रै राख्दैछौँ मल्टिएट फुलाउनुको लागि म फेरि तपाईँलाई भन्दैछु मल्टिएट फुलाउनु लागि चाहिँ एउटा स्टेममा एउटा कोपीला हुनुपर्छ यदि तपाईँले एक्जिबिसनमा राख्नुहुन्छ भने चाहिँ एउटा स्टेममा एउटै कोपीला र एउटै प्लान्टबाट चाहिँ थुप्रै बनाएर यसरी थुप्रै फुलाएको छोड्नुहुन्छ चाहिँ यो चाहिँ मल्टिएट बन्छ अब यसमा मेरो कतिवटा छ हेर्नुहोस् है एउटा दुईवटा तिनवटा चारवटा छवटा होइन छवटा भयो यहाँ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र ओके अठार उन्नाइस बिस एक्काइस बाइस तेइस चौबिस पच्चिस छब्बिस सत्ताइस अठाइस उन्तिस तिस एकतिस बत्तिस तेत्तिस चौतिस पैँतिस छत्तिस सैँतिस अडतिसवटा अब यो टोटलमा अडतिसवटा फुल फुल्छ यो मल्टिएटको कुरा गर्दैछु मैले अडतिसवटा कोपीला लागेको छ तर यो अडतिसवटामा नि अब सेलेक्सन हुन्छ जब लास्ट एन्डिङ फुलको टाइम आउँछ फुल्ने टाइम आउँछ त्यति बेला यसलाई फेरि सेलेक्ट गरेर हामी के गर्छौँ यसलाई फेरि यसको उयो गर्नुपर्छ कुन कुन चाहिँ ठिक्कै हाइटमा आएको छ किनभने कसै अग्लो जान्छ कसै हुँदो जान्छ त्यो अग्लो गएकोहरूलाई चाहिँ एकदमै निकालिदिइहाल्नुपर्छ अनि यहाँ बिचमा यस्तो छ नि हो यो ब्रान्चेसहरू तल तल फेरि यो ब्रान्चेसहरू पनि के हुन्छ निक्लेर जान्छ सो अल्टिमेटली लास्टमा गएर तिसवटासम्म या पच्चिसदेखि तिसवटा फुल छ भने तपाईँको एकदमै दामी देखिहाल्छ ओके सो त्यसरी नै यसलाई पनि अब बनाउनु छ हामीले यसलाई पनि यसरी नै मल्टिएटै फुलाउनेवाला छु यसलाई पनि मल्टिएटै फुलाउँछु तर योहरू चाहिँ मल्टिएट हुँदैन यसलाई चाहिँ पम्पम्स नै स्प्रेस नै फुलाउनेछु सो आशा गर्दैछु कि तपाईँलाई यो भिडियो जानकारीमूलक लाग्यो होला है हुन चाहिँ मलाई थुप्रै बनाएर देखाउने इच्छा थियो तर अनफोर्चुनेटली भ्याउँदिनँ रहेछु किनभने धेरै समय लाग्छ एउटालाई चालिस पैँतालिस मिनट लाग्छ त्यही माथि भिडियो बनाउँदै गरेर झन् ज्यादा समय लाग्ने हुनाले चाहिँ अब म यसमै नै तपाईँलाई यसबाट नै तपाईँले धेरै कुरो जान्नु सिक्नुभयो होला भनेर आशा गर्दछु अब यसको फाइदा के हुन्छ हेर्नुहोस् एकदम स्ट्रङ हुन्छ अब यो फुल फुलेर पनि फुल यता उता लड्किँदैन एकदम स्ट्रङ भएर स्ट्रङ फुल्छ ठाडो फुल्छ त्यो नै सबभन्दा राम्रो त्यसले नै राम्रो देखिहाल्छ ओके तर समय चाहिँ धेरै नै लाग्छ धेरै नै समय लाग्छ ओके सो अरू भिडियो पनि गर्दै गर्छु अनि त्यति जेलको लागि यो भिडियो मन पऱ्यो होला तपाईँलाई आशा गर्दछु अनि सेयर लाइक कमेन्ट साथै जो जसले मेरो भिडियोलाई पहिलोपल्ट हेर्नु भइरहेको छ उहाँले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भने आशा पनि राखेको छु थ्याङ्क यू सो मच हवस् त हजुरहरू फेरि अर्को नयाँ भिडियो लिएर चाँडै नै म तपाईँहरूसम्म आउने छु थ्याङ्क यू